जुन समस्याबाट पीडित बाबुरामजी हुनुहुन्छ त्यो समस्या हाम्रो अगाडि छैन। तपाईहरुलाई सांसद हुनु छैन? हामीसँग त्यति ठुलो जनशक्ति छैन। एकीकरण गरौँ, कमसेकम विचार मिल्नेहरू बीचमा एकीकरण हुनुपर्छ। उहाँले एकता गर्नुपर्छ पनि भन्नुहुन्छ, तर आफ्ना कमजोरीहरूलाई स्वीकार गर्नुहुन्न। उहाँले नेपाल कम्युनिस्ट पार्टी भन्ने शब्दप्रति उहाँहरूलाई आपत्ति छ। हाम्रो प्रतिस्पर्धा भने त नेपाली काङ्ग्रेससँगै हो नि त। यतातिरको यो सत्ता गठबन्धनसँग जोडिएका वाम गठबन्धनहरू बीचमा पनि एकीकरण हुँदा बित्तिकै काङ्ग्रेस झस्किन थाल्छ। फेरि यता पनि समस्या छ, उता पनि समस्या छ। स्वयं प्रचण्ड कमरेडलाई कहाँ पुर्यायो? प्रचण्डले त त्यसमा के सोच्नु छ र प्रचण्ड कमरेडले विभाजन गरेर बाबुरामजीसँग विभाजन भएको होइन। यो अन्य कुनै शक्तिले लगाइदिएको सुपर ग्लु जस्तो चाहिँ मलाई लाग्दैन। उनीहरूको अङ्गीकृत नागरिकता गुम्यो कि गुमेन त्यो तथ्याङ्क नेपालसँग छैन। 5 लाख युवाहरूले वंशजको नागरिकता प्राप्त गर्ने भए लो भन्नुहोस् त कसरी नेपालको हितमा छ? तर उहाँले कमाएको स्याबासी देशको हितमा हुनेवाला छैन। यो नेकपा एमाले चुनावी नारा बनाउनेवाला छ। उहाँले त्यो इमान्दारिता देखाउनु भयो कि देखाउनु भएन? त्यो अग्रसरतालाई केले रोक्यो? अहिले सडकमा फालिएको फोहोरबाटै स्पष्ट हुन्छ सड्ने र नसड्ने छुट्याइएको छ कि छैन। त्यो प्रविधिको उपयोग हामीले किन नगर्ने? मेयर बालेनले थाहा नपाएको कुरो होइन यो। फोहोर व्यवस्थापनलाई भन्दा महत्त्व केलाई दिनुभयो त भनेपछि गफलाई पार्क निर्माण कुनै के पार्क निर्माण अझ भएन भनेर कोही एकजना आफ्नो आस्थाको कुनै व्यक्तित्व छ भने त्यसको प्रतिमा बनाउनु छ, त्यसको नाममा पार्क बनाउनु छ भने पनि आफ्नै आँगनमा राखेर बनाए हुन्छ। बालेनले सहयोग याचना गरून् त, नेपाली सेनाले सहयोग गर्दैन भनेर पन्छिन्छ। त्यसको मतलब सेनालाई जिम्मा दिनु पर्यो, बारेनले सक्दैन, जसलाई पनि दिन सकिन्छ भन्नुभएको हो। प्रधानमन्त्रीसँग गएर भन्नु पर्यो उहाँले। विविध राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एकता राष्ट्रिय अभियानका केन्द्रीय सदस्य एवं प्रवक्ता निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेजी स्वागत छ। धन्यवाद। माधव नेपालकामा जान्छौँ कुराकानी गर्न भनेर हिँड्नुभएको वामदेव गौतम प्रचण्डकामा पुग्नुभयो भन्ने समाचार बाहिर आयो। के हो पाण्डेजी, बताइदिनुहोस् न। होइन, प्रचण्ड कहाँ पनि वार्ता भइरहेछ, माधवजी कहाँ पनि वार्ता भइरहेछ, दुवैतिर वार्ता भइरहेछ। अभियान नै हाम्रो सबैलाई जोड्ने हो। त्यस कारण अझ पहिलो वार्ता त केपी ओलीसँग भयो। केपी ओलीलाई पनि जोड्ने अभियान हो। अलिकति केपी ओलीजीमा देखिएको अलिकति के भन्ने, अब त्यसलाई अहङ्कार भन्ने अथवा उहाँमा देखिएको एउटा अदूरदर्शिता भन्ने, अपरिपक्वता भन्ने, अन्त के हो? अब चुनावी परिणामले चाहिँ अब यही रहेछ त केपी ओलीले गर्न खोजेको भनेर निष्कर्षमा पुग्न सकिएला। तर अहिलेका गतिविधिमा केपी ओली एकता भन्ने शब्दबाट धेरै टाढा हुनुहुन्छ। तपाईँले भने जस्तो एकताका लागि हो कि बाबुरामको जस्तो आफ्नो सुरक्षाका लागि हो वामदेवको कुरा? तत्कालको लागि हाम्रो सामु त्यो समस्या छैन। जुन समस्याबाट पीडित बाबुरामजी हुनुहुन्छ त्यो समस्या हाम्रो अगाडि छैन। हाम्रो तपाईहरुलाई सांसद हुनु छैन? नै, हाम्रो अगाडि मैले भनिहालेँ, हाम्रो अगाडिको चुनौती भनेको एउटा के हो भनेदेखि एक्लै हाम्रो पार्टी मात्रै चुनावमा जाँदाखेरि सम्भवतः चुनावी परिणाम हाम्रो पक्षमा नआउला भन्ने एउटा पक्ष छँदैछ। त्यो निश्चितै हो, किनभने हामीसँग त्यति ठुलो जनशक्ति छैन। तथापि हामी यदि एक्लै जानुपर्ने अवस्था भयो भने 77 जिल्लामा सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने गरिकन अगाडि बढ्छौँ। तर त्योभन्दा अगाडिको हाम्रो प्रयास चाहिँ के हुन्छ भनेपछि एकीकरण गरौँ, कमसेकम विचार मिल्नेहरू बीचमा एकीकरण हुनुपर्छ। माधवजी, प्रचण्डजी, केपी ओलीजी अथवा अरू कोही पनि जीहरू हुनुहुन्छ जसले अहिले यो संसदीय चुनावको उपयोग गर्ने, यसैबाट केही परिवर्तन देशमा ल्याउन सकिन्छ भन्ने विश्वास राख्ने पार्टीका नेताहरूले एकीकरण गरेर अगाडि जानुपर्छ। कम्युनिस्ट पार्टीलाई एक ढिक्का बनाएर चुनावमा गइयो भने अन्य शक्तिहरूका सामु हाम्रो शक्ति पनि देखाउन सकिन्छ भन्ने हाम्रो अनुरोध हो। तर मिलाउन निकै कठिन चाहिँ भइरहेछ।
यो कहिले प्रचण्डजीका अनि यसमा प्रगति के भयो बताइदिनुहोस् न त। यस्तो बेला जो प्रचण्डजी गठबन्धन सत्ता गठबन्धनको काङ्ग्रेस नेतृत्वसँगको गठबन्धनको जुन खालको स्थिति छ योबाट दायाँ बायाँ गर्नु हुँदैन भन्ने मनस्थितिमा प्रचण्डजी लगभग त्यो निष्कर्षमा पुगेको देखिन्छ। त्यही निष्कर्षमा प्रचण्डजीसँगै टाँसिन बाबुरामजी आइपुग्नु भएको छ भने यस्तो अवस्थामा वामदेवजीको अभ्यासले के प्रगति हासिल गरेको छ जनतालाई यो जिज्ञासाको विषय बन्न सक्छ, बताइदिनुहोस् त। नै वामदेवजीको प्रयासले भन्नाले नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानले जुन निर्णय लियो त्यो निर्णयको आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पुनर्जीवन प्रदान गर्ने सबभन्दा महत्त्वपूर्ण निर्णय त्यो थियो हामीले लिएको। त्यसलाई विभाजित पार्टीहरू बिचमा त्यही पार्टीबाट जो विभाजन भएर 3वटा 4वटा टुक्रा हुन पुगेका छन् ती सबैलाई एउटै मञ्चमा बसालेर वार्ता गराउने र एकता गराउने भन्ने हाम्रो प्रयास हो। त्यसमा नजिक पुग्यौँ, तर हामी यो चुनावी अभियानले हामीलाई त्यो निर्णयमा पुग्न दिएन। छुट्टा छुट्टै तरिकाले चुनावी अभियानमा जाने सोचका साथ पार्टीका नेताहरू जान पर्ने बाध्यता देखियो। जुन बाध्यात्मक परिस्थितिको सृजना कसले गर्यो त भनेपछि नेकपा एमालेका अध्यक्ष केपी ओलीको कारणले गर्दा। केपी ओलीले तत्कालको निम्ति उहाँले एकता गर्नुपर्छ पनि भन्नुहुन्छ, तर आफ्ना कमजोरीहरूलाई स्वीकार गर्नुहुन्न उहाँले। तर उहाँकै कमजोरीको कारणले गर्दा उहाँले पार्टीलाई अवज्ञा गरेको कारणले गर्दा पार्टीका निर्णयहरूलाई नमानेर अगाडि बढ्न खोज्ने कारणले गर्दाखेरि पार्टी विभाजित अवस्थामा पुगेको हो, सरकार ढलेको हो। 6वटा प्रदेशको सरकार, केन्द्रको सरकार सबै अहिले धराशायी भएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न पुगेको अवस्था छ। यो केपी ओलीकै कारणले गर्दाखेरि भयो भन्ने निष्कर्षमा अरू पुगिरहेको अवस्था छ। अब त्यहाँनिर अरूका पनि केही कमी कमजोरीहरूका कारणले गर्दाखेरि पार्टी विभाजित हुन पुग्यो भन्ने ठाउँ छ, तथापि महत्त्वपूर्ण पक्ष भने केपी ओली नै देखिन जानुहुन्छ। पार्टी विभाजन हुनुमा, सरकार ढल्नुमा, हरेक कुरामा अथवा एमसिसी पारित हुनुमा, यी सबै कुराहरूमा केपी ओलीको ठुलो कमजोरी, अदूरदर्शिता स्पष्ट रूपमा झल्किएको छ। हाम्रो अभियानले के निष्कर्ष ल्यायो त भन्ने कुरो जो तपाईँको महत्त्वपूर्ण प्रश्न छ, हाम्रो अभियानले निश्चित रूपमा निकै राम्रो सन्देश दियो। एकीकृत हुन्छन् कि अब वाम शक्तिहरू भन्ने जनतामा एउटा आशा जगायो, एउटा नयाँ सन्देश गयो। समाजवादी केन्द्र निर्माण हुने कुरा पनि चल्यो, प्रचण्डजीकै मुखबाट आयो, माधवजीको मुखबाट पनि आयो र त्यसमा बाबुरामजी, उपेन्द्र यादवजी पनि जोडिने कुरा आयो। तर त्यो त्यति सहज बनेन। सहज नबन्ने कारणमा बाबुरामजीहरू देखिनुभयो। फेरि नेपाल कम्युनिस्ट पार्टी भन्ने शब्दप्रति उहाँहरूलाई आपत्ति छ। समाजवादी केन्द्र निर्माण गर्न तयार हुनुभयो, नेकपा समाजवादी केन्द्र निर्माण गर्न उहाँहरूको सहमति आएन। सहमति नआएपछि त्यो पनि रोकियो। अब के गर्ने त? अब के गर्ने भनेपछि प्रमुख प्रतिपक्षी दलको नेता जो विभाजित कम्युनिस्ट पार्टीको एउटा मुख्य घटक केपी ओली नेतृत्वको नेकपा एमाले नामको पार्टी हो, त्यो पार्टी एक्लै चुनावमा जान्छु, म कसैसँग मिल्दैन, म तिमीहरूलाई कम्युनिस्टै मान्दैन भन्ने अहङ्कार व्यक्त गर्दै ऊ अगाडि बढ्न गएपछि लौ तिमीसँग हामी मिल्छौँ भनेर जाने कुरो भएन। उसलाई पराजित गराउनु बाहेक अथवा उसलाई चुनावी प्रतिस्पर्धी ठान्नुपर्ने अवस्थामा अन्य कम्युनिस्ट घटकहरू पुग्नु स्वाभाविक हो। अन्य कम्युनिस्ट घटकहरू भन्दा बित्तिकै अब तपाईँ अहिले चुनावमा मिल्न सक्ने सम्भावनाभित्र राष्ट्रिय जनमोर्चा, एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र नेकपा एकता राष्ट्रिय अभियान, यी पार्टीहरू बिचको एकता बाहेक अर्को विकल्प रहेन। यी सबै सङ्गठित भएर सकेसम्म सबैले गठबन्धनबाट एउटै चुनाव चिन्हलाई लिएर जाने, यदि एउटै चुनावको सम्भावना भएन भने पनि सबैको समर्थन एक वाम एक ठामको कन्सेप्टबाट अगाडि बढ्ने
नेपाली काङ्ग्रेससँग सिटको बाँडफाँड गर्ने र नेपाली काङ्ग्रेसले हामीलाई छोड्ने गठबन्धनलाई र नेपाली काङ्ग्रेसलाई गठबन्धनका अन्य वाम दलहरूले पनि सहमतिका साथ दिने यो बाध्यात्मक परिस्थितिको परिणाम हो। यो बाध्यात्मक परिस्थिति मैले यसकारण भनिरहेको छु कि हाम्रो प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेससँगै हो नि त। तर नेपाली काङ्ग्रेससँग चुनावी तालमेल मिलाएर जानुपर्ने परिस्थितिको निर्माण कसले गरिदियो त? हाम्रो निम्ति बाध्यात्मक परिस्थितिको निर्माण गर्ने काम केपी ओली नेतृत्वको नेकपा एमालेका तर्फबाट भयो। स्थिति यो होइन, स्थिति यो हो। यो कमजोरी कहाँबाट भयो के भयो भन्ने कुरा चाहिँ सबै देखिएको छ। यो पर्गेल्ने बेला होइन, जे भयो अब मिलेर जाउँ भन्नेमा ओलीदेखि इतरका अरू पनि मिल्न तयार छैनन्। किन? जस्तो माधवजी प्रचण्डजीहरूको बिचमा पनि पार्टी एकता हुन सकेको छैन। खालि मोर्चागत एकता, पदीय एकता, भोलि सांसद बन्ने स्वार्थका गणितहरूको चाहिँ एकता मात्रै देखिन्छ। वास्तवमा नीति विचार कार्यक्रम सिद्धान्त पार्टी एउटै भन्ने कुरा त देखिँदैन। यसले त अर्कै खालको सन्देश गइराखेको छ नि त। निश्चित रूपमा यो दुःखद पक्ष हो। यो चुनावी तालमेलका निम्ति कुरा मिलिसकेपछि पार्टी एकताका निम्ति किन कुरा नमिल्ने, यो प्रश्न जनताले गर्ने ठाउँ छ। तर जनताका अगाडि जाने बेलामा यी पार्टीहरूले एउटै एजेन्डा, एउटै घोषणापत्र लिएर जानुपर्ने अवस्था चाहिँ विकसित भइसकेको छ। त्यो सोचाइमा सबै नेकपा माओवादी केन्द्र छुट्टै तरिकाले आफ्नो चुनाव चिन्हका साथमा गए पनि उसले जुन घोषणापत्र निकाल्छ त्यो घोषणापत्रभन्दा फरक प्रकृतिको घोषणापत्र एकीकृत समाजवादीको पनि हुँदैन। अथवा मैले भन्न खोजेँ के भने कम्युनिस्ट घटकहरू बिचको घोषणापत्र एउटै हुन्छ। अझ चुनावी गठबन्धनमा जाने बेलामा नेपाली काङ्ग्रेसले पनि यतातिरका वामपन्थी राजनीतिक दलहरूको भन्दा फरक घोषणापत्र नलिने भन्ने खालको संवाद पनि चलिरहेछ। यसमा अझै सहमति भइसकेको अवस्था होइन। यतातिरबाटको यो वाम गठबन्धनहरूबाट दबाब त्यो सृजना भइरहेको छ। तर यहाँ एउटा कुरो के छ भने यतातिरको यो सत्ता गठबन्धनसँग जोडिएका वाम गठबन्धनहरू बिचमा पनि एकीकरण हुँदा बित्तिकै काङ्ग्रेस झस्किन थाल्छ। फेरि समस्या यतातिर आइरहेछ। यता पनि समस्या छ, उता पनि समस्या छ। यो समस्याले गर्दाखेरि विभाजित अवस्थामै भए पनि चुनावमा जाने, घोषणापत्र एउटै बनाउने, समान किसिमको बनाउने, खालि घोषणापत्रमा के मात्रै हुन्छ त भनेपछि चुनाव चिन्ह मात्रै फरक हुन जान्छन्। अब स्थिति त्यही हो कि अब एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र यी दुईटा मुख्य घटक भए अहिले सत्ता गठबन्धनभित्रका वाम शक्तिभित्र। र अर्को राष्ट्रिय जनमोर्चा, अब तपाईँले विभिन्न सञ्चार माध्यमहरूमा सुनिराख्नु भएको छ कि बाबुरामजीले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लड्ने भन्ने निर्णय भइसकेको छ। हाम्रो नेकपा एकता राष्ट्रिय अभियानको अझै हामी आफ्नै चुनाव चिन्ह धानको बाला लिएर जाने अथवा वाम घटकसँग कुरा मिलाएर अन्य कुनै चुनाव चिन्ह लिएर जाने भन्ने कुरा अझै निष्कर्ष भइसकेको छैन। सम्भवतः आज साउन 31 गते आज अन्तिम म्याद पनि छ। आजको दिनमा के निर्णय हुन्छ यो विषयमा यो ठिकै छ। अब आज दिनभरिमा तपाईँहरूको पनि छलफल भेटघाट वामदेवजीको कसरतले एउटा खालको भूमिका निर्वाह होला, त्यो आफ्नो ठाउँमा छँदैछ। पछिल्लो समय बाबुराम र प्रचण्डको जुन दरार हो पैदा भएको, बिचमा पैदा भएको दरार, यो एकैचोटि पुरै यसमा सुपर ग्लू कसरी लाग्यो भन्ने अहिले आम जिज्ञासाको विषय छ। तपाईँका मित्र पनि हो बाबुराम भट्टराई, प्रचण्डसँग पनि तपाईँ राम्रै जान्नुहुन्छ। बताउनुहोस् त यो बाबुराम प्रचण्डलाई कसले जोड दियो कि यो आवश्यकताले यसमा ल्यायो कि के हो बाबुरामजीको यात्राको अबको स्थिति, गन्तव्य, सन्देश बताइदिनुहोस् न। होइन, अब उहाँहरूको मिलन आवश्यक थियो। मिसनका निम्ति मिलन हुनु जरुरी छ। विभाजनले कुन अवस्थामा पुर्यायो, बाबुरामजीलाई कहाँ पुर्यायो विभाजनले, स्वयं प्रचण्ड कमरेडलाई कहाँ पुर्यायो। अझ बाबुरामजीले मार्क्सवादै परित्याग गरेँ भनेर पनि घोषणा गरिदिनु भएको थियो।
मार्क्सवाद परित्याग गरे पनि मार्क्सीय विचारधारा भनेर उहाँले निकै लामो विश्लेषणसहितको पुस्तक पनि लेख्नुभयो। तर मार्क्सीय विचारलाई अँगाल्नुपर्ने, शोषण विरुद्ध बोल्नै पर्ने, समाजवादका कुरा गर्नै पर्ने परिस्थिति बाबुरामका अगाडि किन आयो, यो अब सायद उहाँले पनि आत्मसमीक्षा गर्नुभयो। उहाँले अब विभाजन गरेर काम छैन भन्ने कुरा सोच्नुभयो कि जस्तो लाग्छ। अब प्रचण्डले त त्यसमा के सोच्नु छ र प्रचण्ड कमरेडले विभाजन गरेर बाबुरामजीसँग विभाजन भएको होइन। बाबुरामजीले नै मार्क्सवादलाई म त परित्याग गरेँ, मार्क्सवादलाई छोडेँ भनेर निस्किनु भएको थियो। उहाँले अब केही महसुस गर्नुभयो, त्यो महसुस गरेपछि सायद जोडिने प्रयास भइराख्या होला। तथापि अहिले तत्कालै पार्टी नै एकीकरण गर्ने प्रयासमा बाबुरामजी पनि गइराखेको देखिँदैन। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हथौडाकै चुनाव चिन्ह लिएर चुनावमा जाने, अन्यथा मैले गोर्खामा विजय हासिल गर्न सक्दैन भन्ने सोचाइ बाबुरामजीमा विकसित भइरहेको कुरो बुझिन्छ। हँसिया हथौडा नै बोकेर चुनावमा जाँदाखेरि क्रमिक रूपमा उहाँले अब आफ्नो गल्तीलाई सच्याउने, मार्क्सवाद नै एउटा देशलाई आमूल परिवर्तनको बाटोमा लैजाने एउटा मार्गदर्शन रहेछ कि भन्ने कुरा बुझ्न सक्ने अवस्थामा उहाँ पुग्नुभयो कि उहाँले फेरि पनि आफूलाई आत्मसमीक्षा गरेर सायद आफूलाई सच्याउन खोज्नु भयो जस्तो मलाई चाहिँ लागिराखेको छ। यो अन्य कुनै शक्तिले लगाइदिएको सुपर ग्लु जस्तो चाहिँ मलाई लाग्दैन। पछिल्लो समय राष्ट्रपतिको कदमलाई पनि निकै चर्चाको विषय बनाइएको छ। त्यो नागरिकता विधेयक सम्बन्धी राष्ट्रपतिले लिएको कदमलाई तपाईँले कसरी हेर्नुहुन्छ र उहाँ विरुद्ध यो आलोचना जुन खालको उठेको छ, अहिले काङ्ग्रेसले त सडक चक्काजामै गरेको छ, यो खालको विरोधलाई तपाईँ कसरी लिनुहुन्छ? यो घटनाक्रमबारे तपाईँको के दृष्टिकोण छ पाण्डेजी, बताउनुहोस् त। नागरिकता विधेयक नेपालको भू अवस्थितिका कारणबाट निकै गम्भीर विषय हो। आज मात्रै होइन, 2009 सालदेखि भारतले नेपालमा नागरिकता नीति लचिलो बनाउन खोजिराखेको छ। सजिलो तरिकाले भारतीय नागरिकहरूले नेपालको नागरिकता प्राप्त गरून् भन्ने प्रयास भारतको त्यो बेलादेखिकै हो। अहिले अझ दबावमूलक ढङ्गले प्रस्तुत भइराखेको छ। यो अहिले मात्रै किन भन्नुहुन्छ तपाईँ, अब 32 सालमा पनि त्यो प्रयास भएकै हो। 2032 सालमा तत्कालीन पञ्चायती व्यवस्था थियो, निर्दलीय पञ्चायती व्यवस्था। त्यो बेलाका राजतन्त्रात्मक शासकहरूले समेत कुनै पनि विदेशी चेलीसँग विवाह गर्ने नेपालीले आफ्नो पत्नीको निम्ति अथवा विदेशी बुहारीको निम्ति नेपाली नागरिकता प्राप्त गर्न 5 वर्षसम्म पर्खिनुपर्ने अथवा प्रक्रियामा जान पाउने भनेर प्रावधान राखिएको थियो। त्यो 5 वर्षे प्रावधानलाई 2047 सालको परिवर्तनसँगै समाप्त गरियो र त्यसपछि भारतीय नागरिकहरूलाई नेपाली नागरिकता उपलब्ध गराउन निकै खुकुलो वातावरण बनाइयो। विवाह गर्दा बित्तिकै भारतीय महिलाहरूले नागरिकता प्राप्त गर्ने बाटो खुल्यो। हुन त अन्य देशका महिलाहरूले पनि पाउने बाटो हो त्यो, तथापि भारत खुला सिमाना छ, जुन देशको जनसङ्ख्या नै नेपालको भन्दा अत्यधिक छ। त्यो ठाउँका महिलाहरूले अहिलेसम्म, मैले तपाईँको एउटा तथ्याङ्क पढेको थिएँ, 4 लाखभन्दा बढी महिलाहरूले 4 र 5 को बिचमा 4 लाख केही हजार महिलाहरूले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरिसकेका छन्। त्यसमा लगभग 95% भन्दा बढी भारतीय महिलाहरू छन् जसले नेपालको नागरिकता प्राप्त गरे। 5 लाखको सङ्ख्यामा
नागरिकता प्राप्त गर्ने महिलाहरूले, भारतीय महिलाहरूले जन्माएका सन्तानहरू चाहे नेपालमा बसेका हुन् चाहे भारतमै बसेका हुन्, भारतमै कारोबार गरेका किन नहुन्, अथवा भारतमै कृषि कर्म गरेर बसेका किन नहुन्, भारतमै जागिर खाएर बसेका किन नहुन्, उनीहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने अवस्था हुन्छ। ती अङ्गीकृत नागरिकता प्राप्त गरेका विवाहित भारतीय महिलाहरूको कति सङ्ख्याले सम्बन्ध विच्छेद गर्यो त्यो तथ्याङ्क नेपालसँग छैन। तर सम्बन्ध विच्छेद गरेको भए पनि उनीहरूको अङ्गीकृत नागरिकता गुम्यो कि गुमेन त्यो तथ्याङ्क नेपालसँग छैन। एकपटक नागरिकता प्राप्त गरेपछि ती नागरिक भए, ती नागरिक अङ्गीकृत नागरिक भइसकेपछि उनीहरूले जन्माएका सन्तान वंशजको नागरिक हुने भए। कमरेड प्रचण्डले यो ठुलो उपलब्धि भयो, मेरै योजनाबाट 5 लाख युवाहरूले वंशजको नागरिकता प्राप्त गर्ने भए भनेर बोलिदिनु भयो। अझ 7 लाखै भन्नुभयो। बोल्दा सजिलो छ, तर यो अत्यन्त डरलाग्दो, अत्यन्त पेचिलो, नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा यो अति गम्भीर कुरो हो। यस्ता गम्भीर कुराहरूमा हामी बोल्दाखेरि अलि सचेत बन्नुपर्छ, सोचेर बोल्नुपर्छ। नागरिकता विधेयक यस्तो नागरिकता विधेयक ल्याइयो, तपाईँको आमाले सो घोषणा गरेपछि यो मेरो सन्तान हो, मेरो पति बेपत्ता छ अथवा मेरो पति मरेको छ, मेरो पति हरायो, मेरो पति मलाई नै थाहा छैन, मेरो पतिको नामै थाहा छैन भने पनि त्यस्तो बच्चाले वंशजको नागरिकता प्राप्त गर्ने यो विधेयकमा प्रावधान छ। यो नेपाली काङ्ग्रेसको लागि कसरी स्वीकार्य भयो मैले बुझ्न सकेको छैन। नेपाली काङ्ग्रेसका तरुण दलका युवाहरू अहिले सडकमा किन उफ्रिनु परेको छ यसको निम्ति यो मैले बुझिराखेको छैन। मधेसमा राजनीति गरिरहेका मधेस केन्द्रित नेपालका राजनीतिक दलका नेताहरूले यो विषयमा किन कोकोहोलो मचाउनु परेको छ। यो गम्भीर रूपले यदि सबै नेताहरूमा नेपालको राष्ट्रियताप्रतिको चिन्तन छ, राष्ट्रिय स्वाधीनताप्रतिको चिन्तन छ भनेपछि उहाँहरूले सोच्नुपर्छ यो नेपालको हितमा छैन। लो भन्नुहोस् त कसरी नेपालको हितमा छ। सिमाना खुला छ। अहिले नेपालको जनसङ्ख्या बराबरको जोगीहरूको जनसङ्ख्या, भिख माग्नेहरूको जनसङ्ख्या मात्रै पनि भारतमा हाम्रो कुल जनसङ्ख्याभन्दा बढी सङ्ख्या छ। हाम्रो टोटल 2 करोड कति 92 लाखको हाराहारी हो। ल 3 लाख भनौँ, 3 करोड हाम्रो जनसङ्ख्या 3 करोडै कायम गरे पनि भारतमा 3 करोडभन्दा बढी त भिख माग्नेहरूको सङ्ख्या छ। बाल बच्चाहरू त्यहाँ कति लावारिस होलान्। ती सबै लावारिस बच्चाहरूलाई नेपालको नागरिकता उपलब्ध गराउने योजना अन्तर्गत नेपालमा फेला पर्ने लावारिस बच्चाहरूलाई वंशजको नागरिकता उपलब्ध गराउने भनेर यो विधेयकमा समेटियो। यो कसको लागि समेटियो? यो भनेपछि राष्ट्रपतिले फिर्ता पठाउनु भयो, यो जायज गर्नु निर्णय लिनु भएको छ। अब राष्ट्रपतिले पाएको अधिकार यति हो, यसमा हामी धेरै खुसी हुनुपर्ने केही छैन। अब यो संसदमा कुन प्रक्रिया लिन्छ? तपाईँ कानुनको विद्यार्थी पनि हो। अब 15 दिनभित्र उहाँले फिर्ता गर्न सक्नु पर्थ्यो, फिर्ता गर्नुभयो। फिर्ता गरेर उहाँले स्याबासी कमाउनु भएको छ। तर उहाँले कमाएको स्याबासी देशको हितमा हुनेवाला छैन। यो नेकपा एमाले चुनावी नारा बनाउनेवाला छ। यो हेक्का राखुन् अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूले, अहिले नेपालीका सबभन्दा बढी नेपाली काङ्ग्रेसले र मधेस केन्द्रित राजनीतिक पार्टीहरूले, जसले यो राष्ट्रपतिको कदमको विरोध गरिरहेका छन्। राष्ट्रपतिले फिर्ता गरिसकेपछि अहिले संसदले अवसर पाएको छ। यो अवधि समाप्त भइसकेको, स्वाभाविक रूपमा निष्क्रिय हुनुपर्ने संसदमा नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गरिसकेपछि यसबारेमा छलफलै गर्नु व्यर्थ हो, यसलाई पारित गर्नु व्यर्थ हो, यो अवैधानिक हुन्छ भनेर त मैले पहिले पनि भनिरहेको छु। किनभने यो कुरो पुरा गर्छु म।
चुनावको घोषणा भइसकेपछि चुनाव प्रचार त सुरु भइसक्यो। उम्मेदवारी नदिए पनि पार्टीहरू त प्रचारमा गइसके। निर्वाचन आयोगमा निवेदन हाल्ने, चुनाव चिन्ह एउटै बनाउने, यी सबै कुराहरू भइराखेका छन्। सांसद पद बहाली राखेर कुनै पनि व्यक्ति चुनावी प्रचारमा जान पाउने कि नपाउने, उसले संसदको भत्ता खाएर आफ्नो व्यक्तिगत चुनाव प्रचारमा जान पाउने कि नपाउने, यो कुन संसारको कुन मुलुकमा छ यस्तो संसदीय परिपाटी? देखाउन सक्छन्? चुनावको घोषणा भइसकेपछि सांसद पद बहाली रहने अनि सरकार काम चलाउ नहुने, यस्तो पनि हुन्छ? सरकार काम चलाउ भएको छ भने अब यो नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता पठाइसकेको विधेयक, यसलाई थानको लगाएर राख्ने, जसको सरकार आउला उसैले गर्ला, हामी चुनावमा जाँदैछौँ भनेर थानको लगाउन संसदले किन नसक्ने? राजनीतिक दलका नेताहरूले यो सोच्न किन नसक्ने? त्यसकारण यो बाहिरी शक्तिको दबाबमा यो नागरिकता विधेयकलाई जबरजस्ती देशमा लागू गर्न खोजिँदैछ भन्ने स्पष्ट भइरहेको छ। पाण्डेजी, यो तपाईँले स्पष्ट गर्नुभयो, यो सरकारको जो अवस्था, अहिलेको चुनाव घोषणा भइसकेपछिको सरकारको एउटा स्थिति, संसदको स्थिति, दुवै कुरालाई तपाईँले चित्रण गरिदिनु भयो। तर पनि काम चलाउ नभएर यो चाहिँ एकदमै जनताको म्यान्डेट प्राप्त सरकारको रूपमा यसले काम गरिरहेको छ। संसदमा सायद त्यसरी नै छलफल हुन खोजिरहेको छ। अझ फास्ट ट्र्याकबाटै फेरि राष्ट्रपतिलाई पठाउने भन्ने खालका चर्चा पनि बाहिर उठिराखेका छन्। यसले कतातिर लान्छ विषय भोलि हामी फेरि छलफल गरौँला। यो अहिले काठमाडौँको फोहोरको विषय के हो, तपाईँले कसरी हेर्नु भएको छ? यो फोहोरलाई पनि त्यति नै ठुलो राजनीतिकरण गरियो भन्ने बालेनले आरोप लगाए। अझ सत्तासीन पार्टीका भातृ सङ्गठनहरू र पार्टीका कार्यकर्ताहरू नै यो फोहोरको राजनीति गरिराखेका छन् भनेर उनले त सङ्गीन किसिमको आरोप लगाए यो सरकारवादी पार्टीहरूलाई नै। अब यस्तो बेला यी फोहोर उठेको स्थिति छैन, महामारी फैलिने खतरा छ, बाढी त्यति नै गइराखेको छ, पानी परिराखेको छ, घाम लागिराखेको छ, त्यही फोहोर धुलो बनेर उडेर आकाशभरि पुगिराखेको छ उपत्यकामा। अब यो सबैका घर घरमा, छत छतमा, किचन किचनमा फोहोर पुग्ने स्थिति छ सवारीका माध्यमबाट, हरेक कुराले। त यो अवस्था, विकराल अवस्थालाई किन समाधान गर्न सकिराखेका छैनन् बालेन शाह र अरूलाई आरोप प्रत्यारोप मात्रै गरिराखेका छन् कि साँच्चै उनलाई घुँडा टेकाउनलाई दलहरूले कन्दनी कसेर लागेका हुन् कि के हो? यो फोहोरको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ, काठमाडौँको यो विकराल अवस्थालाई? होइन, अब बालेनजी निर्वाचित हुनासाथ सिसडोल र बन्चरे डाँडातिर जानुभयो, जहाँ फोहोर व्यवस्थापन हुँदै आएको थियो विगत 20 वर्षदेखि। 18 महिनाको निम्ति सम्झौता गरेर त्यहाँ फोहोर व्यवस्थापन सुरु भएको थियो। त्यो 20 वर्ष अगाडिको सम्झौता थियो। 18 महिनाको निम्ति त्यो क्षेत्रका बासिन्दाले दिएको अधिकार 20 वर्षसम्म अनवरत रूपमा चल्यो भन्ने कुरो स्वयं बालेनजीले बुझेको कुरो हो, उहाँले महसुस गरेको कुरो हो। बालेनजी बन्चरे डाँडामा सिसडोलमा पुगेरै त्यहाँका स्थानीय जनताहरूका बिचमा बोल्नुभएको भिडियो अहिले पनि पाउन सकिन्छ। बालेनजीले आफै सुने हुन्छ त्यो भिडियो। त्यो क्षेत्रका जनता यो फोहोरको कारणबाट विभिन्न खालका रोगहरूले सङ्क्रमित भइरहेका छन्। उनीहरूको उपचारको निम्ति पनि मैले सोच्नेछु र यो फोहोर व्यवस्थापनको वैकल्पिक व्यवस्था मैले गरेरै छोड्नेछु भन्नुभएको थियो। र साउन 1 गतेदेखि सड्ने फोहोर र नसड्ने फोहोरलाई छुट्याएर राख्ने, छुट्याएर नराख्नेहरूलाई जरिवाना गर्ने भनेर उहाँले बोल्नु भएको पनि थियो। तर त्यो कति लागू गर्नुभयो? उहाँले त्यो इमान्दारिता देखाउनु भयो कि देखाउनु भएन? जनताका बिचमा गरेको प्रतिबद्धतालाई कार्यान्वयन गर्नतर्फ उहाँ कतिको अग्रसर हुनुभयो? त्यो अग्रसरतालाई केले रोक्यो? अहिले सडकमा फालिएको फोहोरबाटै स्पष्ट हुन्छ सड्ने र नसड्ने छुट्याइएको छ कि छैन। सड्ने र नसड्ने फोहोर छुट्याइँदा बित्तिकै फोहोरको लगभग आधाभन्दा बढी समस्या समाधान त्यहीँबाट हुन्छ। नसड्ने फोहोर आफ्नो करेसा बारीमा प्राङ्गारिक मल पनि बनाउन सक्छन् मानिसहरूले। सड्ने फोहोरलाई प्राङ्गारिक मल बनाएर राख्न सक्छन्। नसड्ने फोहोर जति हुन्छ त्यसलाई रिसाइक्लिङ प्रोसेसमा लगेर हामीले व्यवस्थापन गर्न सक्ने तमाम विकल्पहरू छन्। ती विकल्पहरू हामीले विदेशबाट सिक्ने हो।
तमाम प्राविधिकहरू विदेशतिर घुमेर आएका पनि छन्। म त सुन्दैछु कि जापानले पनि नेपालमा उत्पादन भएको प्रविधि प्रयोग गरेर त्यो व्यवस्थापन गरिरहेको छ अरे। नेपालमै उत्पादन भइरहेछ अरे त्यो प्रविधि। त्यो प्रविधिको उपयोग हामीले किन नगर्ने? मेयर बालेनले थाहा नपाएको कुरो होइन यो, थाहा पाउनु भएको कुरो हो। नेपालको काठमाडौँको सबैभन्दा ठुलो जटिल समस्या भनेकै फोहोर मैलाको व्यवस्थापन हो। चुनावको प्रचार क्रममा पनि बालेनजीले यो मुद्दालाई निकै प्रमुखताका साथ लग्नु भएको थियो, बोल्नु भएको थियो। उहाँ आफूले बोलेका प्रतिबद्धताहरू कार्यान्वयनतर्फ उहाँले कतिको जाँगर लगाउनु भयो, कति समय लगानी गर्नुभयो, त्यो उहाँले आफ्नै अनुहार आफूले हेर्दा पुग्छ। अरूलाई दोष दिनु त्यहाँ त बल प्रयोग गर्नुपर्ने स्थिति छ। प्रहरी परिचालन गरिएको छ, लाठीचार्ज गरिएको छ, अश्रु ग्यास प्रयोग भएको छ। त्यहाँ मारामार हुन्छ कि भन्ने अब ग्याटिस ढुङ्गा प्रयोग भएको छ, स्थानीयले पनि प्रतिकार गरेका छन्। त यस्तो खालको द्वन्द्वको एउटा रणमैदान जस्तो त बनेको छ। तपाईँ के सुझाव दिनुहुन्छ यो बेला? होइन, उहाँलाई मैले सुझाव दिने भनेको कुरो त पहिलो कदम नै उहाँले फोहोरलाई छुट्याउने हो। छुट्याउने अभियानलाई व्यवस्थित गर्नुहोस्। पहिले छुट्याउने अभियानलाई व्यवस्थित गर्नासाथ सड्ने फोहोर सदुपयोग गर्न गाह्रो छैन, सजिलैसँग सदुपयोग हुन्छ। त्यसबाट यो पैसो पनि कमाउँछ महानगरपालिकाले। उहाँले आफै बोलेको कुरो हो। अझ प्लास्टिक घोलेर कालो पत्रै बनाउँछु, पनि के गर्छु, सारा कुरा भन्नुहुन्थ्यो उहाँ। बोलेका कुराहरूलाई कार्यान्वयन गर्नतर्फ हेर्नु पर्यो नि त। अब उहाँले एउटा कुरो के भनेपछि अब फोहोर व्यवस्थापनलाई भन्दा महत्त्व केलाई दिनुभयो त भनेपछि गफलाई पार्क निर्माण कुनै के पार्क निर्माण अझ भएन भनेर कोही एकजना आफ्नो आस्थाको कुनै व्यक्तित्व छ भने त्यसको प्रतिमा बनाउनु छ, त्यसको नाममा पार्क बनाउनु छ भने पनि आफ्नै आँगनमा राखेर बनाए हुन्छ, आफ्नो घरको अगाडि राखे हुन्छ। त्यो महानगरको परिसरभित्र स्थापना गर्छु भन्ने खालका कुरा गर्नु अथवा महानगरभित्र यसलाई बहसको मुद्दा बनाएर अगाडि बढ्न खोज्नु, त यी सबै गतिविधिहरू उहाँको अलोकप्रिय गतिविधिहरू भइराखेका छन्। यस्ता अलोकप्रिय गतिविधिहरू गर्दै गर्दाखेरि तपाईँको जनताबाट आलोचित हुने अवस्था छँदैछ। असफलताको बाटो पनि त्यो हुन्छ र यो आफ्ना असफलताहरूलाई ढाकछोप गर्न राजनीतिक पार्टीका नेताहरूलाई दोष लगाउनु बेकार हो। उहाँले त भेट्नुभयो नि त, केपी ओलीलाई पनि भेट्नुभयो, प्रधान सेनापतिलाई भेट्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नुभयो, विभिन्न खाले उपहार भेट्नुभयो, उपहार पनि लग्नुभयो, ल्याउनुभयो, सबै गर्नुभएको छ। त उहाँहरूबाट आश्वासन त पाउनु होला नि त। उहाँ त्यो उहाँले त राजनीतिक दलका नेताहरूबाट जे आश्वासन पाउनु भएको छ त्यस आधारबाट पनि उहाँले काम गर्ने प्रतिबद्धता देखाउन सक्नुपर्छ। अप्ठ्यारो भए फेरि गएर भेटे पनि होइन, कुनै काममा अवरोध भएको छ भने गएर भन्दा हुन्छ। अब सुरक्षाकर्मीलाई बल प्रयोगको बाटोमा लैजानुभन्दा 1 लाखको सङ्ख्यामा नेपाली सेना छ हामीसँग। अब तपाईँको सशस्त्र प्रहरी र नेपाल प्रहरी मात्रै जोडेर जाने भने लगभग त्यत्तिकै सङ्ख्यामा यतातिर पनि पुग्छ हाम्रो सङ्ख्या। यति ठुलो सङ्ख्यालाई तपाईँले फोहोर व्यवस्थापनको निम्ति ल सहयोग गर्नुहोस् भनेर नेपाली सेनासँग बालेनले सहयोग याचना गरून् त नेपाली सेनाले सहयोग गर्दैन भनेर पन्छिन्छ। व्यवस्थापन गर्न कसैलाई जिम्मा दिनु पर्यो नि त, महानगरपालिकाको जिम्मेवारी। त्यसको मतलब सेनालाई जिम्मा दिनु पर्यो, बारेनले सक्छ, जसलाई पनि दिन सकिन्छ भन्नुभएको हो। प्रधानमन्त्रीसँग गएर भन्नु पर्यो उहाँले। ठिक छ पाण्डेजी, तपाईँले स्पष्ट ढङ्गले यो राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै तपाईँकै पार्टीबाट कुरा सुरु गरेको थिएँ, म तपाईँकै पार्टीमा लगेर कुराको इन्डिङ गर्छु। तपाईँहरूको पार्टी विशेषतः अब निर्वाचन लड्ने सवालमा सहकार्यको खोजी पनि गरिराखेको छ। सँगसँगै वाम एकता गराउने त तपाईँहरूको अभियानै हो, तर भएन भने पनि त्यहाँ चुनावी सहकार्यको कुरा पनि तपाईँहरूको खोजीको विषय हो भन्ने कुरा छुपेको छैन। अब के हुन्छ, यो माओवादी केन्द्रसँग मिलेर चुनाव लड्ने स्थिति, चुनाव चिन्हमा लड्ने स्थिति हुन्छ कि माधव नेपालजीसँग मिलेर लड्ने स्थिति हुन्छ कि? समाचार विभिन्न खालका आइराखेका छन्। ठ्याक्कै जाँदा जाँदै प्रश्न भनिदिनुहोस् त, हँसिया हतौडामा चुनाव लड्दै हुनुहुन्छ तपाईँहरूको पार्टी अब आउने चुनावमा भन्ने समाचार पनि भर्खरै सार्वजनिक भइराखेका छन्। बताइदिनुहोस् त, अब के माओवादीको हँसिया हतौडामै लड्ने हो चुनाव? केमा आयो र त्यस्तो सार्वजनिक आयो? होइन, आइराखेको छ मिडियाहरूमा, विभिन्न मिडियाहरूमा आएका मनगढन्ती कुरा हुन्थे नि त्यो, तर सम्भावना छ, त्यो पनि सम्भावनाभित्र रहन्छ। तर बढी सम्भावना चाहिँ
हामीले वाम गठबन्धन बनाएर वाम मोर्चाको एउटा चुनाव चिन्ह बनाउने भन्ने प्रयास हो। त्यो प्रयासमा हाम्रो निकै ठुलो पहल भयो, तर त्यो त आज अन्तिम दिन हो। त्यसमा हामी सफल हुन सकेका छैनौँ। तर पछि यो आवश्यक थियो भन्ने महसुस सबै राजनीतिक पार्टीका नेताहरूले गर्नुहुनेछ भोलि, जसले आज यसको आवश्यकता महसुस गरिरहनु भएको छैन। हाम्रो मुख्य प्रतिद्वन्दिता भनेको म अहिले पनि फेरि दोहोऱ्याएर तपाईँलाई भन्छु, राजनीतिक प्रतिद्वन्दिता भनेकै नेपाली काङ्ग्रेससँग हो। अहिले नागरिकता विधेयकको प्रकरणले पनि देखाइरहेछ। तर त्यस्तो छैन नि, अहिले त एमाले हो दुश्मन, यसलाई ठिक लाउनु पर्छ भन्ने छ नि त गठबन्धन। एमाले सृजना गरिरहेछ, गठबन्धनको कार्यक्रम त त्यो छ। एमालेको कारणबाट यो परिस्थिति सृजना भइराखेको छ। एमाले धकेलिराखेको। तपाईँहरूको पार्टीको बुझाइ यो छ, कम्युनिस्टहरू एक ठाउँ आउनुपर्छ र मुख्य प्रतिद्वन्दीसँग भिड्नुपर्छ भन्ने तपाईँहरूको पार्टीको उद्देश्य छ। तर प्रचण्डजी माधवजीहरूको उद्देश्य त जसरी पनि ओलीलाई भित्तामा पुर्याउनु पर्छ भन्ने छ। होइन, ओली त नेपाली काङ्ग्रेस भन्दा पनि बिग्रिएर जान थाले नि त। समस्या यो हो, त्यस कारणले हो यस्तो स्थिति भएको। मुख्य कुरै त्यही हो। चुनाव चिन्ह अब तपाईँहरू आफ्नो प्रयोग गरेर लड्नुहुन्छ कि अरूसँग सहकार्य गरेर लड्नुहुन्छ बताइदिनु। सबै विकल्प छ, सबै विकल्पहरू खुल्ला छन्। हवस् पाण्डेजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। धेरै धेरै धन्यवाद।